नमस्कार हामी सबैका कथा हुन्छन् आफ्नो जीवन कथा आखिर जीवन एक कहानी न हो सुख दुःख हाँसो रोदन अनि आशा निराशाको कहानी हामी यिनै कहानीहरूको खोजी गर्छौँ अलि भिन्न अलि अपूर्व अनि अलि प्रेरणादायी कहानी मानव जीवनसँग जोडिएका यिनै इन्द्रेणीका रङ्गहरूलाई हामी अलि बेग्लै शैलीमा प्रस्तुत गर्छौँ र आज दुई सय छब्बिसौँ अङ्कसम्म आइपुग्दा तपाईँहरूले दिनुभएको मायालाई बिर्सनै सक्दैनौ हरेक पच्चिसौँ कार्यक्रममा अघिल्लो चौबिस कार्यक्रमलाई फर्केर हेर्ने हाम्रो चलन रहिआएको छ तर यसपटक हामी छब्बिसौँ कार्यक्रममा यसो गर्दैछौँ आज सुमनसँगको अङ्क दुई सय एकदेखि दुई सय पच्चिसलाई सरसर्ती पल्टाउँछौँ संक्रमित भएपछि डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की मरेर बाँच्नुभयो उहाँले पहिलोपटक प्लाज्मा थेरापी उपचार पद्धति अप्नाउनु र यो भाइरसलाई हल्का रूपमा नलिन सबैसित आग्रह गर्नुभयो पहिले नै हामीले सोच्नु पर्दो रहेछ भोलिको लागि केही कुरा नराखौँ किन भोलि भनेको कसैलाई थाहा छैन जे सेवा गर्नु छ आज आज गरौँ दसैँ ताका कोरोनाबाट बच्न के कस्तो सावधानी अप्नाउनु पर्छ भने जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र समीरले दिनुभएको जानकारी पनि यहाँहरूले उपयोगी मान्नुभयो हामी घरमा जतिजना छौँ त्यतिजना बसेर चाहिँ मनाउने हाम्रो आफन्तहरूसँग हाम्रो मान्नेहरूसँग हामीहरूले चाहिँ फोनबाट अथवा चाहिँ भर्चुअल माध्यमबाट हामीले चाहिँ आशीर्वाद चाहिँ आदान गर्ने त्यो गऱ्यौँ भने के हुन्छ भने हामीले हाम्रो बुवा आमा हाम्रो चाहिँ काका काकी हाम्रो चाहिँ हजुरबा हजुरआमालाई हामीले बचाउन सक्छौँ देश विदेशमा राष्ट्रपतिदेखि सर्वसाधारणसम्म उहाँका ढाका उत्पादनहरूबाट सजिन्छन् ढाका उद्यमी कल्पना लिम्बुको पाँच थरदेखिको सङ्घर्षले छुमेको सफलताको कथामा पसिनाको बेग्लै रङ भरिएको थियो एक त उमेर सानो <laughs> त्यसले गर्दाखेरि अब धेरै सङ्घर्ष गर्नु पर्यो अलिकति अब घरको श्रीमानको सहयोग भएन नभएपछि हजुरको धेरै नै सङ्घर्ष गर्नु पर्यो तान थियो हाते तान हजुरको मैले दुई हजार चौसठी सालमा एउटा तान पन्ध्र हजार ऋण काटेर एउटा एउटा तान छ अहिले त दुई अढाई सयवटा छ हजुर दुई सय जति दिदीबहिनी पनि हुनुहुन्छ होइन तानबाट सुरु गरेर अहिले तान त मलाई अझै सम्झना छ हामी सानो छँदा काठमाडौँमै जादु हेर्न जान्थ्यौँ आजभोलि कता हरायो जादु मायावी सुरज मैनालीसितको कुराकानी पछि एकजना दर्शक लेख्नुहुन्छ नेपालमा पनि यस्ता जादुगर रहेछन् म त पहिलोपटक सुन्दैछु हामीले देखाउने अडियन्सको साइकोलोजिकल बिहेभियरलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ अनि प्लस उहाँको माइन्ड मेनि मेनिपुलेसन चाहिँ हामीले गर्नुपर्ने हुन्छ जस्तो मैले देब्रे हातमा मेरो ध्यान आकर्षित गर्नु छ भने चाहिँ मैले दाहिने हातले चोरी गरिरहन्छु यतापट्टि सो उहाँहरूको सबै ध्यान चाहिँ मैले देब्रे हातमा मैले चाहिँ आकर्षण गर्नुपर्ने हुन्छ साहित्यतर्फ प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलको केही छुपिएका केही उघारिएका आत्मकथा आफैलाई खोज्दा पल्टाउने अवसर मिल्यो धेरै दर्शकहरूले उक्त किताबबाट साह्रै ऊर्जा मिलेको अनुभव बाँड्नु भएको छ तिमी पनि एउटा प्रोफेसर हुनु पर्यो भनेपछि उसले अलिकति सहमति जना जस्तै गरेपछि मैले विश्वविद्यालयमा कुरा गरेँ कार्यकारी परिषदले एक वर्षको अनुबन्धको लागि अहिले हाललाई अनि सहप्राध्यापक पदमा नियुक्ति दिने भन्ने कुरा भएर ललितकला क्याम्पसमा हाजिर हुने गरेर नारायण गोपालेम एसोसिएट प्रोफेसर अफ त्रिभुवन युनिभर्सिटी सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका कि पच्चिस वर्षीय उपाध्यक्ष सृजना तामाङ निर्वाचित हुँदा नेपालकै सबभन्दा कान्छी उपाध्यक्ष मध्येकी एक सृजनालाई यति सानो उमेरमा विकट गाउँमै बसेर रा, यति राम्रो काम गरिरहेकोमा बधाई दिन यहाँहरू पछि पर्नु भएन त्यो क्षेत्रमा चाहिँ अलिकति जमिन भाँसिएको अवस्था थियो र हामीले चाहिँ तुरुन्तै त्रिपाल उपलब्ध गराएर तपाईँहरू चाहिँ सुरक्षित ठाउँमा बस्नु भनेर त्यो व्यवस्था चाहिँ गरेका थियौँ उहाँहरू mm. त्रिपालमा बस्नुहुने तर खाना बस्न अन्नपात चाहिँ घरमै राख्ने भएको हुनाले बिहानको छ पैँतालिसमा जुन घटेको घटनामा चाहिँ घरमा फेरि जानु जानुहुँदाखेरि परे भन्ने हजुर अघिल्लो पच्चिस कार्यक्रममा आउनुभयो बोल्ड इन्दिरा ब्युटिफुल इन्दिरा गायिका इन्दिरा जोशी उहाँको प्रशंसा गर्नेहरूको के कमी इन्दिरालाई केही सुझावहरू पनि आएका छन् अलि मन छुने कालजै गीतहरू पनि गाउने गर्नुहोस् आँखा नचिम्ली गाउनु भएमा सुनमा सुगन्ध हुने थियो है अनि अर्का एकजना दर्शकको टिप्पणी छ कार्यक्रम सुमनसँगको बोल्ने शैलीसँग मिल्ने इन्दिरा जोशी गेस्ट आएपछि कुरै न त्यही एउटा ठाउँ हो जुन बेला चाहिँ एक्स्ट्रोभर्ट हुन्छु भनौँ न या त्यो द्याट्स द वे आई बर्स्ड आउट एभ्रिथिङ द्याट आई हेभ हामी ह्युमन बिङ भनेको त एक्सप्रेसिभ हो क्या हामीले एक्सप्रेस गर्नै पर्छ कुनै न कुनै वेमा हामीले हामी आफूलाई एक्सप्रेस गर्न पाएनौँ भने त्यो हाम्रो सब कन्सियसली नै इट्स नट हेल्दी भन्छु म त्यो त्यो प्रस्फुटित हुनै पर्यो त्यो कुनै न कुनै फर्ममा हाम्रो भावनाहरू हजुर बजाउन अति नै गाह्रो एक बाजा हो सरोध दशैँमा यो सेटमा मालश्री धुनको रङ भर्न आउनुभएको थियो नेपालकी प्रथम महिला सरोदवादक रूपा न्यौपाने

साइकल चाहिँ यतिकै अब बच्चा बेलामा इन्ट्रेस्ट लाग्यो होइन mm -hmm. मलाई नि किनिदिनु भने घरबाट अब किनिदिन सक्ने वातावरण थिएन होइन त्यसपछि जहाँ मम्मी काम गर्नुहुन्थ्यो त्यहाँ साइकल थियो अन्त घरबेटीको के भन्छ छोरीको साइकल थियो कि अनि मम्मीलाई अनि मम्मीको काम गर्ने ठाउँको घरबेटीले अनि हुन्छ यो साइकल तिम्रो छोरालाई लिएर गइदेऊ न त खुब इच्छा गरेर रहेछ त्यहाँबाट लिए हजुर मम्मीले अनि दिनुभयो त्यो साइकल पाएपछि मलाई अरू केही चाहिएन जस्तो हजुर हजुर नेपालमा अझै पनि छोरीलाई धेरै हदसम्म बिना प्रश्न बाँच्न सिकाउँछ यो समाज सामान्य सेनिटरी प्याड पनि पाउँदैनन् कति महिलाहरू उनीहरूको जीवनमा परिवर्तन ल्याउन लागि पर्नु भएको छ राधा पौडेल जहाँ मैले पहिलो पेट चिर्ने अपरेसन थियो नि पेट चिरेर बच्चा निकाल्ने अपरेसन गरेँ जहाँ मैले क कर्णालीकै पहिलो ब्लड ब्याङ्क सुरु गरेको गर्नको लागि नेतृत्व गरेँ त्यो ठाउँमा आज मेडिकल कलेज छ तर साँच्ची नै महिलाहरू दलितहरू गरिबहरूको कुरा गर्दाखेरि चाहिँ समस्या अझै गाह्रो छ अब अस्पताल त छ त नि तर आउने कसरी <laughs> बाटो, बाटो सबै ठाउँमा छैन अब सुत्केरी मान्छेलाई बोकेर लिएर आउने बेथा बेथाले लगाओस् हुन्छ कि हुँदैन हेर अनि त्यसपछि नहुने भएपछि बल्ल बोकेर ल्याउँदाखेरि त अझै पनि त गाह्रो छ नि त सत्ता केन्द्रित राजनीतिको बिगबिगिरहेको -भी समयमा पाका राजनीतिज्ञ पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेको विश्लेषण र बिपी कोइरालासितको उहाँको सम्बन्धले इतिहासका केही पाटाहरू बुझ्न मद्दत पुर्यायो इतिहासले जुन बेलामा अहिलेको अवस्थाको मूल्याङ्कन गर्ला त्यो मूल्याङ्कन गर्दा इतिहासले भन्ने छ नेपालमा जनता प्रजातन्त्रको लागि योग्य छन् सचेत छन् जिम्मेवारीपूर्वक परिपक्व भएर आफ्नो निर्णय गर्छन् जनताका सामूहिक विवेकबाट भएको निर्णय नेपालको प्रजातन्त्रको पक्षमा भएको छ तर नेपालमा राजनीतिक नेताहरू असफल भएका छन् उनको असफलताले प्रजातन्त्रलाई सफल हुन दिएको छैन एक व्यक्तिको सानो प्रयासले पनि कति राम्रो परिवर्तन ल्याउन सक्छ भन्ने उदाहरण बन्न पुग्नु भएको छ त्रिभुवन विश्वविद्यालयका डाक्टर डम्बर छेम्सोङ मानव शास्त्रीको रूपमा आत्मकेन्द्रित हुँदै गएको आजको समाजमाथि पनि उहाँले प्रकाश पारिदिनु भयो त्रिभुवन विश्वविद्यालय भन्यो भने यो किर्तिपुर विश्वविद्यालय केन्द्रीय क्याम्पसले ओगटेको जग्गा तिन हजार रोपनी प्लस हो एक सय पचपन्न हेक्टर भन्छ क्षेत्रभित्र सो त्यतिलाई एक खालको प्राजिक माहौल कसरी बनाउने गाईबस्तु चरिराख्या छ क्लास रुमसम्मै गाईले गोब्र्याउने स्थिति छ भनौँ न मैले पढेको विश्वविद्यालयका भी मेरो प्रोफेसरहरू मेरो साथीहरू मेरो विभिन्न संसारभरिका कहिलेकाहीँ नेपाल आउँदाखेरि भेटघाट गर्न पनि आउँछ बाथरुम पनि कहाँ लानुपर्ने लानुपर्ने भयो <laughs> लाजै लाजै मर्नु भयो सरकारी कम्प्युटर अपरेटरदेखि प्रमुख निर्वाचन आयुक्त बन्न पुग्नुभएका नीलकण्ठ उप्रेतीले समय अगावै वैशाख महिनामा आम चुनाव गराउन सम्भव नभएको तर्क दिनुभएको थियो सर्वोच्च अदालतले अर्को दस पन्ध्र दिन लगायो र यो दलको चाहिँ जुन विभाजन जस्तो देखिएको छ विभाजन त भइसकेको छैन यो मुद्दा पनि यसले पनि अरू पन्ध्र बिस दिन तिस दिन लतार्यो भने चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले Uh, निर्वाचन सम्पन्न गराउनलाई बर्खाभन्दा पछाडि मात्र सम्पन्न हुन सक्छ होला त्यो भनेको कार्तिक मुसिरतिर मात्र सम्भव होला गिनिज वर्ल्ड रेकर्ड्समा द लङ्गेस्ट डान्स म्याराथोन बाई ए कपाल क्याटेगोरीमा आफ्नो नाम लेखाउन सफल दिदी बहिनी रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठलाई धेरैले बधाई र शुभकामना दिनुभयो एकजना दर्शकको टिप्पणीले मेरो पनि मन छोयो उहाँ लेख्नुहुन्छ जब म यो सो हेर्छु संसारकै शान्त क्षेत्रमा छु जस्तो लाग्छ ड्याडी मम्मीको साथ सपोर्टले गरेर नै आज हामीले चाहिँ गिरिज वर्ल्ड रेकर्ड राख्न सक्यौँ कि पढ्नु पनि पर्छ पढाइको साइडमा पनि आफूसँग केही ट्यालेन्ट हुनुपर्छ एक्स्ट्रा एक्टिभिटिजलाई पनि लिएर जानुपर्छ भन्ने चाहिँ ड्याडी मम्मीको सोच थियो अनि सबै एकदमै सपोर्ट गर्नुहुन्थ्यो के लागि गरेको यो सबै वर्ल्ड रेकर्ड फोर्टी वान आवर्स एन्ड फाइभ मिनट चाहिँ कसले डान्स गरेको भन्दाखेरि चाहिँ रुबिसा एल्सा भनेर वर्ल्डमा चिनिँदैन कि पहिला नेपालले भनेर चिनिन्छ नि त होइन त्यही नेपाल भन्ने वर्ल्डभरि रिप्रेजेन्ट गराउनु थियो होइन त्यसैको लागि नै हो दाजुले भाइलाई काटेर दियो आफ्नो जिब्रो तर आज भाइ दाजुसँग बोल्दैन नागरिक आन्दोलन चर्किरहेको बेला आफ्ना छुटिला कविताहरू लिएर यो सेटमा आउनु भएको थियो नागरिक अभियन्ता कवि अर्जुन पराजुली नपढेको भनौँ नचाहिने कुरो नजानेको केही छैन अह नपढेको भनौँ नचाहिने कुरो नजानेको केही छैन पढेको भनौँ चाहिने कुरो जानेको केही केही छैन म सडकमै नहिँडे पनि म जुन मेरो कविता मार्फत जुन आन्दोलन गरिराखेको छु यो प्रतिगमनको विरुद्धमा त्यो कुनै यो पात्रलाई हटाएर ऊ पात्र ल्याउनको लागि होइन मलाई के डर हो भने यो व्यवस्था नै जान लाग्यो वैदेशिक रोजगारीको लागि पर्वतको एक गाउँबाट हिँडेका एक किशोर कुलेन्द्र विश्वकर्मालाई भाग्यले अर्कैतर्फ डोर्यायो र उहाँ देशकै एक स्थापित लोक गायक बन्न पुग्नुभयो

त्यहाँ मादल बजाउनु हो पक्का मैले किन भन्दा मलाई गाउने हिसाबले छिरेको त्यहाँ पनि त एउटा किसिमको क्वालिटी त चाहियो चान्स पाउनु पर्यो चान्स पाउनुको लागि क्वालिटी देखाउनु पऱ्यो मसँग त्यो सकिनँ म सुरुमा त्यस पछाडि मादल बजाएर म चाहिँ दुई चार महिना जाडोको महिना थियो दुई चार महिना मादल बजाएर मैले चाहिँ आफूलाई चाहिँ त्यतापट्टि कन्भर्ट गरेर केही समय भुलाएँ र मैले म चाहन्थेँ अगाडिको त्यो स्टेजमा जो पर्फर्म गर्नुहुन्छ उहाँहरू जस्तै पर्फर्म गर्न चाहन्थेँ तर अफसोर्सली मेरो चाहिँ त्यो ठ्याक्क त्यो पनि समय आयो र दोरी साँझले म के भन्छु भने दोरी साँझ एउटा यस्तो पाठशाला हो कलाकारको लागि त्यहाँ हरेक मान्छेसँग टच हुन सकिन्छ भयङ्कर ठुलो म म पाठशाला मान्छु दोहोरी साँझ धेरै त्यहाँबाट निस्केका पनि छन् होइन अहिले बजारमा चल्तीका कलाकारहरू जो महँगो रेटमा चाहिँ नि आफ्नो कला बेच्न प्रस्तुत गर्न जानुहुन्छ उहाँहरू त्यहीँबाट उत्पादन भएको छन् लोकगीत

धेरैले त्यसलाई गुरुप्रति गरिएको अनुकरणीय श्रद्धाको रूपमा हेर्नुभयो बयालिस वर्ष एउटै विद्यालयमा पढाउनु भयो होइन तर एउटा आफ्नो सानो घर बनाउने सपना चाहिँ विभिन्न कारणवश कहिले पुरा भएन हो सर हजुर त्यो कुरा साँचो र यी विद्यार्थीहरूले मिलेर सानो सानो सहयोग गरेर तपाईँलाई एउटा गुरु गुरु आवास त आवास बनाएर घर हस्तान्तरण गरिदिनु भयो मेरो युवा अवस्था पनि पुरै युवा अवस्था त्यही कङ्कालीमायमै बित्यो हजुर पुरा प्रौढ अवस्था चालिस वर्षदेखि साठी वर्षको उमेर पनि त्यही बित्यो भने मतलब जिन्दगीको दुई तिहाई समय कङ्कालीमायमै बित्यो बित्यो बित्योत्यो हजुर त्यस कारणले मेरो आफ्नो भित्री इच्छा के थियो भने यहाँ एउटा मेरो घर भइदिएको भयो यही कङ्कालीमाईलाई मैले सेवा र सहयोग गर्न सक्यौँ र मेरो मृत्यु पश्चात मैले पढाएका विद्यार्थी बहिनीहरू अभिभावकजीहरू गाउँलेहरू सबै मिलेर कमसेकम देवघाटसम्म मेरो मृत्युप्रसादको मृत मृत शरीरलाई पुर्याइदिउन् यो तिनवटा इच्छा थियो अन्सली तामाङको सङ्घर्षपूर्ण भएर पनि उत्साहले भरिपूर्ण जीवनले पनि अघिल्ला पच्चिस कार्यक्रममा स्थान पाएको थियो

अलि रुचिकर बन्न पुगेका का कोइरालाको जीवनलाई एक भागमा समेट्न सकिएन दुई भागमा प्रसारित उहाँको अन्तर्वार्तालाई अपार सराहना प्राप्त भयो मनिषाजीको नेपाली भाषामा आएको सुधारको पनि यहाँहरूले मुक्त कण्ठले प्रशंसा गर्नुभयो मनिषा कोइरालाको योगदानबाट धेरैले गौरवको अनुभव गर्नुभयो र उहाँको सङ्घर्ष र पीडामा सँगसँगै रुनु पनि भयो एउटा वाक्यले चाहिँ मेरो मनलाई यति छोयो मनिषाले कि म आफै नै डुबेँ त्यसमा कि म किन यो अस्पतालको बेडमा म उतापट्टि प्रस्तुति गृहमा एउटा बच्चालाई जन्म दिइराखेको अवस्थामा भएको भए नि त हुन्थ्यो नि यो uh, सत्य हो मलाई चाहिँ नि लागेको थियो um. कि बच्चा हुन्छ भनेर र पाठे पाठ्यघर क्यान्सर हुन्छ भनेर मैले सोचेको एघारवटा विद्यालयमा पढेर स्कुल जीवन बिताउनु भएका एक उत्कृष्ट हास्य कलाकार मनोज गजुरेललाई सुमनसँगका दर्शकहरू भन्नुहुन्छ तपाई पनि हाँसेर जिउनुहोस् मनोजी अरूलाई मात्र कति हँसाउनुहुन्छ सिद्धान्त एकातिर व्यवहार एकातिर मैले सबै पार्टीको सबै शक्तिको फेरि होइन त्यसले म भन्छु भाषणले भर्ने भए मानिसको पेट भाषण खान्थेँ भाषण लाउँथेँ भाषणकै खेत असारमा नारा जोत्थेँ मङ्सिरमा बाली आश्वासनको खाजा खान्थेँ खाना खान्थेँ ताली त्यसले गर्दा भाषण एकातिर आदर्श एकातिर र व्यवहार अर्कोतिर हुँदाखेरि साँच्चै भन्नुहुन्छ भने अहिलेको पुस्ता निराश छ राजनीतिक विचारधाराहरूप्रति कलिलो उमेरमै व्यवहार शबहरूको व्यवस्थापनमा लागेर बिबिसी हन्ड्रेड वुमेनमा पर्न सफल सपना रोका मगरको भनाइ थियो जिन्दगी भनेको तिन बाल्टी पानी नहो साँच्ची नै यो भनाइले हामी सबैलाई सोच्न बाध्य बनाएको छ वास्तवमा मलाई जीवन के लाग्छ भने तिन बालतिनी पानी अघि भर्खरसम्म एउटा जिउडो शरीर हुन्छ यसरी हामी जस्तै अन्तर्क्रिया गरिरहेको हुन्छ बोलिरहेको हुन्छ केही समय पछाडि ऊ सडाको लागि निडाउँछ र केही समय पछाडि उसको त्यो पार्थिक शरीरलाई एउटा चित्तामा राखिन्छ र एउटा सानो एउटा सलाइको काटी बालेर उसको दागभरि दिइन्छ केही समयपछि ऊ खरानी बन्छ र तिन बालतिनी पानी हालेर उसलाई पखालिन्छ त जीवन सकिन्छ जिउडो जीविड उडासँग मान्छेले यो तेरो यो मेरो भनेर अनेक घमण्डहरू गरिरहेको हुन्छ तर वास्तवमा त तिन बाल्टी पानीले पखालेपछि जीवन सकिन्छ नि त तिन बाल्टी पानी हजुर मेरो विचारमा जीवन त्यही लाग्छ कुनै कुनै कार्यक्रम औसत होलान् भनी ठान्दा म गलत हुन पुगेको छु मासिक एक सय रुपियाँ तिरेर समता स्कुलमा पढ्ने पन्ध्र वर्ष कि अस्मिता अधिकारीले स्विजरल्यान्डको अति नै महँगो र अति नै प्रतिष्ठित कलेजमा छात्रवृत्ति पाउनुभयो प्रेरणाको एउटा सामान्य कार्यक्रम हुन्छ भनी ठानेको त अस्मितालाई बधाई दिने र सराहना गर्नेहरूको ओहिरो नै लाग्न पुग्यो यसरी नै सधैँ नयाँ नयाँ नया अनुहार ल्याउनुहोस् है फिल्मभन्दा पनि राम्रो लाग्छ भन्नुहुन्छ तपाईँहरू पुवा चाहिँ भर्खरै विदेशबाट आउनुभएको थियो अब भर्खरै विदेशबाट आउनुभएको थियो रोग लागेर अनि त्यसपछि यति यहाँ पढ्यो भने चाहिँ टेन्सन पनि हुँदैन नि त पैसाको अनि यतै पढेको समता तर तपाईँ अब जान लाग्नुभयो संसारकै महँगो मध्येको कलेज जहाँ चाहिँ विश्वका धनाट्य मानिस प्रतिष्ठित मानिसका छोराछोरीहरू पढ्छन् तपाईँलाई कति वर्षको छात्रवृत्ति दिएको छ चार वर्षको भनेपछि छ करोड बराबरको रुपियाँ बराबरको छात्रवृत्ति पाएर तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ अब गायनसँगै आफ्नो पढाइलाई पनि निरन्तरता दिनुहुने डाक्टर त्रिशाला गुरुङसितको अन्तर्वार्ता अर्को रुचिको विषय बन्न पुग्यो सफल गायिका अनि असल चिकित्सक बन्नुहोस् त्रिशालाजी त्यो आवाज र सुन्दरता देखेर मनै एकाग्र भयो भन्नुहुन्छ दर्शकहरू तिमी यहाँ बसेर होइन डक्टर भएर हजुर अझै पनि मलाई नेपाली माया लाग्छ कि सर किन किन होइन नेपाल किन नेपाल डेभलप छैन नि त युके जान्छु होइन अनि त्यही हेर्छु कि हाम्रो नेपाल किन यस्तो छैन हुन्छ कि अनि आई थिङ्क हामीले त्यस्तो सोचेन भने त होइन कसले सोच्छ जस्तो लाग्छ कि अनि त्यसैले त्यसको लागि पनि नेपाल चाहिँ म पछि बस्छु होला सेटलको लागि चाहिँ र नेपाल सुन्दरी श्रृङ्खला खतिवटासितको अन्तर्वार्ता प्रसारण भएपछि संयौँ प्रतिक्रियाहरूको ओहिरो लाग्यो कसैले भन्नुभयो नारी हुनुमा मलाई गर्व लाग्यो कसैले भन्नुभयो शान्त पत्रकारिताको कति सुन्दर उदाहरण अरूहरूको भनाइमा यदि कसैले मलाई सुन्दरता के हो भनी परिभाषा मागे म मा सरल रूपमा श्रृङ्खलाको नाम लिनेछु अनि तपाईँको यो प्रतिक्रियाले मलाई पनि मनमनै हाँस्न बाध्य तुल्यायो सुमनसँगको बोल्ने शैलीलाई सुहाउँदो गेस्ट आएपछि कुरै नगरौन कहिले कहीँ कुन विषयले तपाईँलाई घोच्छ अथवा मनलाई छुन्छ कहिले काहीँ चाहिँ यो नेगेटिभिटी एकदमै धेरै पनि बढ्छ सोसियल मिडियामा मलाई यो पहिलो लकडाउनको सिलसिलामा धेरै गाह्रो परेको थियो त्यति बेला त्यो बेला चाहिँ म सायद जिन्दगीकै धेरै म त्यो बेलामा थियो होला एकदमै धेरै नेगेटिभिटी सबैजना घर बस्दा बस्दै मेबी त्यो नेगेटिभिटी निकाल्ने ठाउँ पनि सामाजिक सञ्जाल पनि भइदियो कि र टार्गेटेड पनि चिनेकै व्यक्तिहरू नै टार्गेटेड हुनुभयो कि म पनि त्यसमा पढेँ कि जस्तो लाग्ने अहिले सोच्दा चाहिँ त्यसले मलाई अझै बलियो बनायो जस्तो लाग्छ रुनु पनि राम्रो आफ्नो इमोसन्स निकाल्नुपर्छ अझै बलियो पनि भइन्छ त्यसपछि यसरी कान्तिपुर टेलिभिजनमा साप्ताहिक रूपमा निरन्तर पाँच वर्ष सुमनसँगको दुई सय छब्बिसौँ अङ्कसम्म आइपुग्दा तपाईँहरू सबैको मायालाई हामी नमन गर्दछौँ कार्यक्रममा समावेश विषयवस्तु र निम्त्याइएका अतिथिहरूको विविधता र समावेशिताको विश्लेषण गर्ने जिम्मा यहाँहरूलाई नै दिन चाहन्छु सरल भइकन पनि गहन कुराकानीको रूपमा तिता मिठा प्रश्नहरू गर्ने यहाँहरूले नै मन पराइदिनु भएको यो शान्त शैलीलाई निरन्तरता दिने नै छु अर्को साता फेरि भेट होला नै आजको लागि नमस्कार